यता बुवा रगतताम्य अवस्थामा ढलिरहेका छन्। एकोरो घुवा घुवा सास फेरिरहेका छन्। उता छोराले आज मोरे मोर्छस् नत्र तलाई भोलि आएर मार्छु र म जेल जान्छु भनेका छन्। आउँदाखेरि घर मुनि आउँदाखेरि कस्तो आवाज आयो भने सिया सिया हकेर हकेरको आवाज आयो। मैले के सोचेँ बाख्रो होला भने, घर आएर हेर्दाखेरि बाहिरको बत्ती जलिआएको छ, भित्र अँध्यारो छ। उहाँ त्यो मृतकको छोरा बाहिर आउनुभयो। बाहिर आइसकेपछि के भन्नु भने, यो मर्ने भए मरि सक्थ्यो, यो जिउँदो रहेछ भने भोलि आएर मार्छु, अनि यदि मरेछ भने सिधा म जेल जाने हो भनेर कालो झोला थियो सर भएको यस्तो साइड, अनि चार पाँच झोली कपडाबाट पनि जस्तो, अनि त्योबाट पैसा पनि रहेछ 5,000 जति, हजार हजारको नोट छन्। अनि गनेर त्यो कालो झोलामा राखेर सेता जुत्ता अनि मक्खन कलरको ज्याकेट लाएर उहाँ जानुभयो। दर्शकबिन नमस्कार, म हो महेन्द्र कौशल। तपाईँ यति बेला अमला बोट अनलाइन हेरिराख्नु भएको छ। ए अब त्यस्तो काम गरिसकेपछि त्यसलाई त्यत्तिकै छोडे, गाउँमा फेरि अर्को घटना होला, मैले मारेर आउला, हो कि नभए फेरि आउला, मैले त्यत्तिकै छोड्छु भनेर भन्छु र बाबु। छोराको माया लाग्दो माया त सबैको लाग्दो, दैका जलाएर आइ आएँ, दर्शकबिन हामी आज इस्मा गाउँपालिका वडा नम्बर 4 आएका छौँ। दर्शकबिन यहाँ आफ्नै छोराले आफ्नै जन्म दिएको बुवालाई कुटपिट पछि निर्मम हत्या गरेका छन्। यो के कारणले होला त भनेर हामीले थप फलोअप गर्नको लागि घटनास्थलमा आएका छौँ। खान्थ्यो त्यो कि भन्दा भने म घाँस पात गरेँ, म त्यसैलाई लिन गएँ। मैले त्यही गल्ती भयो त्यसलाई लिन, त्यसले पनि लडेको देखिनँ, मैले पनि लडेको देखिनँ, त्यसले मैले एकदम त्यही घटना देखियो, त्यसले गाउँलाई गुहार मार्यो। तपाईँले केही भन्नु भएन छोरालाई आएर? मैले देख्नै पाइनँ त के भन्नु त बाबु, मैले देखेकै होइन। भन्नाले छोरा भागिसकेको थियो? भागिसकेको, मैले त्यो देखेको त। यहाँ बाउ छोरा लड्न थाले भनेर मृतककी श्रीमती आफ्नो गाउँका छिमेकलाई नगुहारेर पल्लो गाउँकी एकजना दिदीलाई गुहार्नु पर्ने कारण के छ त भनेर हामीले मृतककी श्रीमतीसँग कुराकानी गरेका छौँ। दर्शकबिन घटना एकदमै रहस्यमय छ। त्यो पुहार परार परार त बाउ छोरा जो लड्ने अब खाएर हल्ला गर्ने गर्थ्यो र आज पनि त्यस्तै हुन्छ भने गइदिउँ बाबु। मैले देखिनँको, मैले तिनीहरू बोलेको पनि सुनिनँ, मैले पिटेको पनि देखिनँ, एकदममा त्यही घटना आएर देखेर म मोर्चा पाएँ गरेँ, त्यसैले मान्छेलाई गुहारी फोन गरी। दर्शकबिन हामीले मृतककी श्रीमतीसँग केही कुराकानी गरेका छौँ। दर्शकबिन यो भिडियो पुरा हेर्नुहोला। अमलापुट अनलाइन हरफल तपाईँको साथमा। कति साले हुनुहुन्छ आमा तपाईँ? 11 साले है। को को बस्नुहुन्छ यो घरमा? त्यही छोरो बुढो म, तिनीहरू बुहारी बुढो छोरा दिदी। कति भाइ छोरा तपाईँ? 3 तिन भाइ। अनि एउटा कान्छो छोरा मात्रै यहाँ बस्नुहुन्छ? कान्छो छोरा मात्रै यहाँ। तपाईँ कहिले कहाँ जाने, कहिले कहाँ जाने, दिदी जाने, बिग्रिएर आएर 1.5 भयो। कति वर्षको हुनुभयो कान्छो छोरा? 26 26 ए। अस्ति साँझ खास के भएको थियो आमा? साँझ सुन्नुहोस् म त्यसको बाबाले खर काट्न जाम भन्नु बिहान 10 मलाई आज बडो सन्चो भएन, जान लुलु भएको छ बुवा, आज भोलि जाम न भनेर मैले भने। म एकछिन पारी आमातिन गएर बसेँ, त्यहाँदेखि बाटो खन्थेँ, त्यहाँ तिनीहरूसित बसेँ एकछिन, त्यहाँबाट नजङ्गा गएर बसेँ। म 3 आएँ बाबु सुन्नुहोस्, 3 आएँ। आउँदाखेरि बाउ छोराले खाएको थियो अहिले, होइन बाउ छोराले खाएको थिएँ रक्सी बाउ छोराले खाएको थिएँ। म आएर तिनीहरूलाई जुगाली गरेँ, त्यही खाटामा बसिआएको थिएँ। एक दिउँसो यहाँको लिएर बस्ने हुन्छ तिनीहरूलाई, बाउलाई पनि पैसा भयो टोक्ने, छोरालाई पनि पैसा भयो टोक्ने, गरे आएर जो खुबै भने त्यहाँ म भित्र खाना बनाउनु थालेँ। यतै बसेँ, त्यहाँ आएर यति चाह बनाएँ, उनीहरू त रोक्सी खाएको भए तिनीहरू त चाह खान्न पनि भने, मैले यति चाह बनाएँ खाएँ, त्यहाँ म खाना बसिनँ। त्यहाँ मैले तिनीहरूलाई टोकेको टोकेँ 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 भने त्यहाँ भित्र थिएँ। फेरि बाउ नुहाइ पख जानु, फेरि बाउले लिएर आउनु आउनु है त, मैले त देखिनँ त्यहाँ, म यता गोबरसोर फाल्न लाएँ त्यहाँदेखि फेरि त्यहाँदेखि बेसी 6 त्यो मैले यो बोकाले फेरि अलिअलि हान्ने,
मैले के हारेर सारो त्यहाँ खोल्यो घाँस हाल्ने गल्ती भएन आज मैले घाँस हाल्छु भने त्यहाँले यसो बेचार भने बाउ छोरेर त्यहाँ लडेँ भने त म त कमजोरी मान्छे बचाउन लाइ बाबु कमजोरी मान्छे सोक्दिनँ एउटा काली काली भाग लाउने भने तोले मान्छ अलि डराउँछ त्यसैलाई बोलाउँछु र आतो यिनीहरूलाई बिस्तारै बिस्तारै सुताएर जालिस त्यसले पनि बाटाटो गएको थियो बिचरा खाना बनाउन पाइ थिइनँ त मैले त्यो अवस्था त्यो ऊ गरेँ त्यहाँ घाँस हाल्न आई बाउ छ र भित्र छन् मैले यहाँ बाख्रा कोरेँ मैले घाँस हालेँ म यता नलैकन त्यति पनि गएँ पाएँ आउँदाखेरि त्यो घटना देख्यो देखेपछि म मुर्ता पाएँ किन जानुभयो त तपाईँ काली नयाँ मलाई गुहारिदिए किन गुहार्दै भन्नुभयो त्यहाँभन्दा पहिला झगडा भइरहेको थियो भयो थिएन अनि किन गुहार्दै भन्नुभयो तिनी राति लडेँ भने मैले सक्दिनँ अरू त कोही आउनन् भनेपछि अरू दिन पनि तपाईँले गुहार्दै भन्दै जानुहुन्थ्यो अरू दिन त अब त्यस्तो भयो कि थिएन काँटा जाम त भन्नाले पहिला झै झगडा अलिकति भनाभन भएको थियो भाउ छोराको भाउ छोराको पहिला भयो थिएन छोराले रोकिन खाएको पनि धेरै महिना भयो थियो अब अघिल्लो दिन आएर खाना थालेको अघिल्लो दिन आएर खाना थालेको झगडा भएको थिएन बाउ छोरा मिल्ने बस्ने अझ त्यही दिन अब भोलि पैसा लिएर बाउ पहुँच्यो भने जानु भनेको मैले चार बजी त्यही खाटा बाउ छोरा बसिआएको छन् त्यो पनि सुनेको छु त्यहाँ त मलाई डर लाग्यो एक्लै बसेन कोही लड्यो भने त मैले छुट्याउन सक्दिनँ केही भनेर अब झगडा हुँदैछ त्यसरी चाहिँ छोराले बाउलाई पिड्छ भन्ने तपाईँलाई पहिले थाहा भएर नै जानुभयो गुहार गर्न त्यो पुहार परार परार त बाउ छोराको लड्ने अब खाएर हल्ला गर्ने गर्थ्यो र आज पनि त्यस्तै हुन्छ भने गएकी बाबु मैले त्यस दिनको मैले तिनीहरू बोलेको पनि सुनिनँ मैले पिटेको पनि देखिनँ एकदम त्यही घटना आएर देखेर म मोर्चा पाएँ गरेँ त्यसैले मान्छेलाई गुहारी फोन गरी यो त सुनियोजी जस्तो भयो नि आमा घटना त अब तपाईँ उता गुहार माग्न जानु मैले थाहा पाइनँ भन्नु अनि आउँदाखेरि चाहिँ बाउ छोरा लडेर त्यसो गरिरहेको थिएँ भन्नु अब त्यो छ बजेसम्म लडिया थियो सामान्य छ बाउ छोराहरू मिलेर बसेका छन् भने तपाईँ गुहार माग्न चाहिँ किन जानुभयो दिउँसो त्यस्तो भयो दिउँसो के भयो बेलुकी हजुर दिउँसो त मिलेर बसेका थिए जब बेलुकी भएपछि त अब कतिखेर बेलुकी कति बजी छ बजे हो छ बजे के भइरहेको थियो छ बजे त केही भएको थिएन अब बाउले खान्न मैले खान्न भन्ने छोराले केलाउ नखाने भन्थे नगरिकन बस्छ है यो लडाउनु खाना त्यहाँ लड्दैथ्यो भात अब उसले मैले बनाएको थिएँ त्यहाँ त म घाँस घाँस गरेर भित्र पनि नपसिकन अब यिनीहरू त ऊ गर्छन् कि अब मैले त एउटा सङ्घ त म त सक्दिनँ भनेर अब त्यतिखेर मनमुटा भइरहेको थियो दुईजना झगडा गर्दै हुनुहुन्थ्यो दुईजना बाउ छोरा टाटो टाटो बोल्दै थिएँ सोक्दिनँ म त के अब मेरो त सोक्ति छैन ए बाबुको त यस्तो घटना होला यस्तो छ होला भने त म पनि मर्दा म किन जाँ राम्रो त त्यस्तो थाहा भए त सोच्नुहोस् न त्यस्तो थाहा भए त घाँस हालेँ त्यसलाई खोज्न गएँ म अब त्यहाँ त अब त्यसले भनेको फेरि त्यसले मान्थ्यो एक त्यसले अब कसैसित बोल्ने उल्ने त कसैसित गर्ने त त्यही पनि त्यसलाई ल्याएँ भने कोही ठाउँमा लड सुत भान्छ भन्ली सुत्नु दाई भन्ली भनेर त्यसलाई फोन लिन गएँ म आउँथ्यो र म आउँदा त्यस्तो घटना देखेँ मैले त फेन त खाएछु त्यसैले फोन गरेर मान्छे जम्मा गरेर गोटाएको भनेपछि तपाईँले कालिकालाई गुहार्न जाँदा यहाँ केही भएको थिएन केही भएको थिएन बाबु केही फर्केर आउँदा चाहिँ त्यो सब भइसकेको रहेछ त्यो फर्केर यिनीहरू टाटो टाटो बोल्न थाल्यो म घाँस हालेँ गुवाई फर्केर आउँदा त्यो घटना देखियो अनि तपाईँले यसरी बाउ छोरा झै झगडा गर्दा मासतिर घर छन् उता घर छ त्यता किन भन्नु भएन त कालिकासँगै किन जानु त्यहाँ भरे थियो सेनो त्यो ऊ तपाईँको के पर्ने मान्छे हुनुहुन्छ कालिका साथी अब त्यो हट्दा आउँथे बच्चा त्यस्तो कहाँ कहाँ सानो छैनन् भनेर त्यो पापा मनले गएको होइन बाबु यस्तो घटना हुने रहेछ यो घटना हुन्छ भन्ने थाहा भए म घरै छोड्ने थिइनँ हेर मैले घरै छोड्ने थिइनँ नि मरे पनि मैले मर्दा बाउलाई पनि मार्दो मलाई पनि मार्दो हो कि भन्नुहोस् त घटना होला भनेर घटना भयो झगडा भयो भनेर म पापा मनले त्यसलाई खुवाउन गएको होइन मैले त अब त्यो साथ आउँथेँ के भयो भन्थे कसो भयो सन्तो नभइदिने अब एक दिन सन्तो भएन कमस लिएर गएँ मलाई बाउ छोराको त्यहाँभन्दा पहिला झगडा हुन्थ्यो भएको थिएन त्यहाँभन्दा पहिला झगडा भएको महिना चार भएको थिएँ भएको थिएन बाउ छोराले नै रक्सी खानुहुन्थ्यो बाउले पाए खानुहुन्थ्यो छोराले सात आठ महिना भएको थियो खाएको थिएन सात आठ महिना पहिला चाहिँ खानुहुन्थ्यो पहिला खान्थ्यो पहिला के भएर छोड्नु भएको थियो त्यतिखेर के भएर छोडेको अब कहिले खाने कहिले छोड्ने कहिले वर्ष दिन पनि छोड्ने यतिखेर पनि नौ दस महिना सात आठ महिना कति भएको थियो खाएको थियो बिहे त भएको छ नि छोराको
अनि छोरा हिजो अस्ति चाहिँ त्यो घटना घटिसके पछाडि उहाँ आउनुभयो होइन, सबैजना जम्मा हुनुभयो, जम्मा भइसकेपछि छोरा कतिखेर यहाँ घरबाट निस्किनुभयो थाहा छ तपाईँलाई? मलाई थाहा छैन, त्यही गाली गाले भान्जा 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 भनी म त फेन्ट खाइहालेँ बाबु, मेरो सोच छैन, फेन्ट खाइहालेँ, किन जाने हो यस्तो अवस्था, के गर्नु बाबुलाई तपाईँले, त्यसले भनेको मैले सुने, म त्यहीँ पोल्ट्री छु त्यहाँबाट, त्यसले अब यस्तो दाई यस्तो हुनेछ भने पहिला कला गरेको नि यो कान्छालाई गरी कि कला गरी पहिला फोन गरेर त्यसरी मान्छे जम्मा भइदियो, मैले यी थाहा पाइनँ, म गफी परिहालेँ, परिवारको त जसलाई दिन त माया लाग्छ लाग्दैन र बाबु, यस्तो होस् भने घर कसैले भनिन्छ र अब त्यस्तो थाहा हुन्छ नि त बाबुलाई मारे त म पनि मरेर जान्छु। श्रीमानसँग तपाईँ झगडा हुन्थ्यो? भयो थिएन, त्यही दिन भयो थियो, त्यही भने त्यस दिन भएको थिएन, तर पहिला हुन्थ्यो, पहिला त घरको त औल्टो त नठोसी त बोल्दैन नि, कहिले कहिले त हुन्छ तिमी अब त्यसै खल घरको खल खल हुन्छ हुन्छ रक्सी, त्यस बिहान मैले त खान्न बाबु, त्यस बिहान के भन्नु बाबुले पनि खर काट्न जाऊँ भन्नु, मैले भने मलाई आज जाँदा जाँदै सन्त छैन, भोलि जाऊँ अब म जान्न ए आज नजाऊँ त्यहाँ तक पनि भनिन्छु मैले। अब दिउँसो झगडाको कारण के हुनसक्छ उहाँहरू बिच, के को विवाद थियो? झगडाको कारण केही हुन सकेन बाबु, तिनीहरूलाई जे गरौँ बाबु पनि फिट छोरो पनि फिट, त्यही रोक्सीले गरौँ, म आउँदाखेरि म दिउँसो बेलुकी आउँदाखेरि फिट देखेँ, मैले देखेँ कुरो त्यही हो, बिहान बाउले मैले खाना खाएको छोराले खाना खाएको छैन, खानु भएन छोराले, बेलुकीको खाना सुतेको थियो, मैले खाना अहिले खान्न भन हामीले खायौँ त्यसलाई राखिदिउँ, हामीले खायौँ, म हिँडेँ अब बाउले यहाँ गोठालाई गर्ने बाउ बस्ने अब यही घाँस काट्ने। तपाईँको श्रीमान अलि रिसा स्वभावको हुनुहुन्थ्यो र खाएपछि अलिक झडङ झडङ, बाउ पनि छोरो पनि त्यस्तै, पहिला पहिला छोरा पनि त्यस्तै गर, त्यो खाएको बेला हो नखाएको बेला होइन फेरि गर्थेँ, अस्तिको कुरा त म फेरि मरुलाई तिनीकै साथै जाउँला, मैले तिनीहरू बोलेको सुनिनँ, दिउँसो बाउ छोरा त्यही बसिएको थिएँ म आउँदा, त्यहाँदेखि बेलुकी चाहिँ अलिक टाटो टाटो बोल्न लाएर त्यही भएर लडौलाई गर्थ्यो, त ठाउँ ठाउँ सुताउ किन यसो गर्थ्यो किन खान्छौ त्यो भन्न भने म घाँस पात गरेँ, म त्यसैलाई लिन गएँ, मैले त्यही गल्ती भयो त्यसलाई लिन, त्यसले पनि लडेको देखिनँ, मैले पनि लडेको देखिनँ, त्यसले मैले एकदम त्यही घटना देखियो, त्यसले गाउँलाई गुहार तपाईँले केही भन्नु भएन छोरालाई आएर? मैले देख्नै पाइनँ त के भन्नु त बाबु, मैले देखेँ कि होइन, भइसकेको थिएँ भइसकेको, मैले त के देखेको थियो, तपाईँ आउँदा छोरा भइसक्यो, भान्जा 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 भन्तिकेर त्यसले म फेन्टा, मैले फेन्टा चक्कर आ म पोल्टी थिएँ, म पनि म यति घुमाएँ, म गाडी यहाँ गर्दिनँ, मैले थाहा पाइनँ बाबु, त्यो उसलाई घटनालाई लिएर हिँडेको पनि मैले थाहा पाइनँ, ऊ छ ठाउँको मसित, त्यसैले पानी किन्छ, त्यसैले मुखमा पानी हालिदिन्छ, मैले कसैको केही थाहा पाइनँ बाबु। छोराले के के लिएर निस्केका छन् घरबाट? खोइ त्यो पनि एउटा लुगाको अहिले अब आधार हेर्दाखेरि आफ्नो झोला आफ्नो लुगा छैन नि घर, झोला र लुगा छैन, पैसा कति लिएर गएको रहेछ? पैसा त के जान थाहा छैन तपाईँलाई, छोराको बिचबिचमा फोन आइरहेछ? आउँछैन मलाई त फोन आएछ अरे नि त, हिजो बिहान 5 बजे कि तपाईँहरूलाई मैले ढान दिन गऱ्यो त्यो हामी बुटल गएपछि, मलाई फोन नगर कहाँ सस्तो मलाई फोन नगर भनेर मैले त्यति भनेको, मलाई फोन छ नि बिहान 5 बजे फोन गरेको थिएँ, के भन्दै थिएँ के भन्दै थिएँ, कहाँ आउँछौ तिमीहरू भन्दै थियो, जहाँसम्म छौँ फोन नगर भनेको, त्यहाँदेखि फेरि पनि आइरहेछ होला तपाईँलाई फोन, आएन त्यहाँ मैले फोनै राखिनँ, त्यही म त्यसैले राखेँ, बिहान 5 बजेपछि तपाईँसँग फोन छैन, त्यही दिउँसो आएको त्यसले थाहा पाएको न, त्यहाँदेखि पनि आउँदैन कि त्यहीँ छ, बिहान 5 बजे चाहिँ आएको, बिहान 5 बजे आएको, म यस्तोसँगबाट गरेँ पनि भनेन, तिमीहरू कहाँ छौ त्यति गर्नु साइटिहालो, त्यहाँभन्दा पहिला राति पख फोन आयो कि आएन, आएन ती त्यही छ घर मेरो साथ आएन, भनेपछि छोराले बाउलाई पहिला पनि पिट्थे? खै त्यस्तो हुन्न नि त हजुर, तपाईँलाई छोराले पिट्थे? मलाई पनि पिट्यो थिएन, त्यस्तरी पिटिया थिएन नि, तर कहिले काहीँ पिट्थे? अब रोटी खाने भने जडङ जडङ गर्ने, नखाएमा अब लुगा धोइदिएन भने धुने, अब अलिअलि यति खाने भने त्यसैले जडङ जडङ गर्ने, फेरि त्यसको जति दिन चाहिँ लिने पनि नै, कहिले 2 महिना कहिले 3 महिना कहिले 10-8 महिना कहिले वर्ष दिनमा त्यो गरौँ भने जडङ जडङ त गर्ने, तपाईँले खानुहुन्छ होइन?
मैले खान्न बाबु, मैले त तपाईँ पिसाब खाउन मैले खान्न। त्यसो भएदेखि के भन्नुहुन्छ त छोरालाई, छोरालाई अब त्यतिकै छोड्नुपर्छ? ए अब त्यस्तो काम गरिसकेपछि त्यसलाई त्यतिकै छोडे, गाउँमा फेरि अर्को घटना होला, मैले मारेर आउला हो कि नभए फेरि आउला, मैले त्यतिकै छोड्छु भनेर भन्छु र बाबु। छोराको माया लाग्दो हो नि, माया त सबैको लाग्छ त, दैका गाउँ जलाएर आइ आएँ, ऊ त पनि माया छ, ऊ त पनि माया छ, ऊ त पनि माया छ, अब माया मारेर भयो गल्ती गरिसकेपछि। अस हस्पिटल लिएर जानुभएको थियो होइन तपाईँले श्रीमानलाई, कहाँ लैजाँदाखेरि उहाँको प्राण गयो? पहिला तमासमा पैसा लियो जिल्लामा, मिसिनमा लानुहोस् भनेर भने, मिसिनमा लैयो परोसमा लानुहोस् भने, परोसमा लाँदाखेरि बाबुले तपाईँ जस्तै उमेरको दुईवटा बाबुले अक्सिजन लगाइदिनु त्यस्तै कति 15-20 मिनट राखेँ, एउटा अक्सिजन एक रेट चलन पानी चढाएँ, त्यहाँबाट आमा आइसी मिसिन यहाँ सबै चेक छन्, आइसी मिसिनमा राख्नुपर्छ, छिटोमा छिटो बुटोल लानुहोस्, बुटोल लगेपछि धेरै अस्पताल छन् एक ठाउँ मिल्ला भनेर हामीले हिँडालिँ, त्यसरी हिँडालिँ, हिँडाल्दाखेरि कत्न अलि ठुला चेक दोभानमा अठेर जाँदाखेरि उहाँको मृत्यु भयो। त्यस पछाडि फर्किनु भयो, त्यहाँबाट त गाडीको के बिग्रियो थियो अरे, बेरिङ बिग्रेर फेरि त्यो बनाउन भनेर ड्राइभरले बुटोलाई लजुर त्यहाँबाट त्यो बनाएर फर्कियो। यहाँभन्दा अरू केही थाहा छैन, अलिक केही थाहा छैन, केही थाहा छैन। राजभरि हामीले त अझ तिनै अस्पताल पछि जहाँ पठाउँछन् डुलाउँछ, जहाँ पठाउँछन् डुलाउँछ। त्यसपछि अहिलेसम्म छोराको फोन पनि आएको छैन, कहाँ छन् छोरा भन्ने पत्तो पनि लाग्छ? फोन त जिल्लाले राख्यो, अब जिल्ला चिन्छ छ फोन त, म तिमी पनि फेरि पछि पनि कपडा ल्याउन अथवा के कारणले छोरा आएकै आएका थिए भन्ने कुराहरू छ नि त स्थानीयको। फर्क त म घर किनेर बाबु म त बिमारी त गइछु, मलाई थाहा के भयो त ल भन्नुहोस् त, तपाईँलाई थाहा छैन? मलाई कहाँ थाहा छ त, म त बिमारी सित छु, पछि आऊ कि अघि आऊ कि मलाई के थाहा भयो त बाबु त कुरा। हस् हुन्छ, धन्यवाद। अमलापुर अनलाइन हरफल तपाईको साथमा।